हाई हेलो नमस्ते ब्युटिफुल पिपुल वान सेकेन्ड अ बिग वेलकम ब्याक टु माई युट्युब च्यानल डेभलप नेपाल सो आजको so, यो भिडियोमा चाहिँ हामी ब्याचलर अफ फिजियोथेरापी है बिपिटी कोर्सको बारेमा चाहिँ पुरै डिटेलमा नै हेर्नेछौँ सो बिफोर द्याट च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है सो so, सुरुमा हामी मिनिमम एलिजिबिलिटी क्राइटेरियाबाट नै हेरौँ है यदि तपाईँ प्लस टू साइन्सबाट हुनुहुन्छ भने चाहिँ तपाईँ बायो ग्रुपबाट हुनुपर्छ बायो ग्रुप भन्नुको मतलब पिसिबी फिजिक्स केमिस्ट्री बायोलोजी लिएको हुनुपर्छ र तपाईँको एग्रिगेटमा मिमि मिनिमम फिफ्टी पर्सेन्ट र जिपिए छ भने चाहिँ मिनिमम टू पोइन्ट फोर जिपिए चाहिँ आएको हुनुपर्छ है त्यसपछि यदि तपाईँ ए लेभलबाट हुनुहुन्छ भने पनि तपाईँले पिसिपी फिजिक्स केमिस्ट्री बायोलोजी लिएको हुनुपर्छ र त्यहाँ पनि तपाईँको मिनिमम फिफ्टी पर्सेन्ट अथवा टु पोइन्ट फोर जिपिए मिनिमम आएको हुनुपर्छ र यदि तपाईँ डिप्लोमा अथवा सर्टिफिकेट अथवा पिसिएल हेल्थ साइन्स रिलेटेड कोर्सहरूबाट हुनुहुन्छ जस्तै एचए ल्याब टेक्नोलोजी अफ्थालमिक डेन्टल साइन्स आयुर्वेदा फार्मेसी रेडियोग्राफी फिजियोथेरापी जस्ता कोर्सबाट हुनुहुन्छ भने तपाईँको मिनिमम फिफ्टी पर्सेन्ट एग्रिगेटमा आएको हुनुपर्छ अनि तपाईँसँग चाहिँ रेस्पेक्टिभ काउन्सिलको चाहिँ लाइसेन्स चाहिँ हुनुपर्छ है त्यसपछि अब इन्ट्रान्स इक्जामको बारेमा कुरा गरौँ यदि तपाईँको यो एलिजिबिलिटी क्राइटेरियाहरू मिट गर्छ भने तपाईँले एउटा इन्ट्रान्स इक्जाम फे फेस गर्नुपर्छ जसलाई चाहिँ हामी कमन मेडिकल इन्ट्रान्स इक्जाम भन्ने गर्छौँ र यो चाहिँ तपाईँहरूको एमसिक्यू नै हुन्छ है मल्टिपल वाइज क्वेसन र तपाईँको फर्मको फी भनेको चार ला हजार लाग्छ नेपालीलाई र विदेशी हुनुहुन्छ भने आठ हजार लाग्छ टोटल क्वेसन भनेको तपाईँको दुई सयवटा सोध्छ फुल मार्क्स भनेको पनि तपाईँको टु हन्ड्रेडै हो र पास मार्क भनेको चाहिँ तपाईँको फिफ्टी पर्सेन्ट भन्नुको मतलब हन्ड्रेड मार्क्स चाहिँ तपाईँको पास मार्क हो नेगेटिभ मार्किङ तपाईँको हुँदैन र तपाईँको टाइम ड्युरेसन भनेको चाहिँ तिन घन्टाको इक्जाम हुन्छ है अब कता कताबाट सोध्छ त्यो पनि हेरिदिउँ है जुलोजीबाट सोध्छ तपाईँलाई फोर्टीवटा क्वेसन फोर्टी मार्क्सको अब कन्टेन्टहरू यहाँ तपाईँले साइडमा देख्न सक्नुहुन्छ स्क्रिन गर्न सक्नुहुन्छ बोटनीबाट सोध्छ तपाईँलाई फोर्टी मार्क्सको है मार्क फोर्टी त्यसपछि केमेस्ट्रीबाट सोध्छ फोर्टी मार्क्सको फिजिक्सबाट सोध्छ फोर्टी मार्क्सको अनि लास्टमा ए त्यसपछि कन्टेन्ट फ्रम पिसिएल लेभल कोर्स अफ स्पेसिफिक सब्जेक्टबाट सोध्छ ट्वेन्टी मार्क्सको र लास्टमा चाहिँ मेन्टल एजिबिलिटी टेस्टबाट सोध्छ तपाईँलाई ट्वेन्टी मार्क्सको सो टोटल टु हन्ड्रेड क्वेसन अनि टु हन्ड्रेड फुल मार्क्स यो चाहिँ तपाईँहरूको कन्टेन्टहरू चाहिँ स्क्रिन गरेर रा राख्न सक्नुहुन्छ त्यसपछि फी स्ट्रक्चर भनेको तपाईँको शैक्षिक सत्र दुई हजार सतहत्तर अठहत्तरको लागि चाहिँ चिकित्सा शिक्षा आयोग एमइसीले चाहिँ तपाईँको सात लाख पचास हजार भनेर तोक दिएको छ तर कलेजहरूले सायद अब एघार लाखसम्म लिन सक्छ तर यो चोटिदेखि चाहिँ अब चिकित्सा शिक्षा आयोगले यो तोक दिएको छ हेरौँ है त्यसपछि अब कोर्स ड्युरेसन भनेको चाहिँ तपाईँको यो चार वर्ष छ महिनाको कोर्स हो चार वर्ष चाहिँ तपाईँले पढ्नुपर्छ भने तपाईँको सिक्स मन्थको चाहिँ कम्पलसरी इन्टर्नसिप हुन्छ यो इन्टर्नसिप गर्नुभन्दा अगाडि तपाईँको दुई हप्ता जतिको प्रि इन्टर्नसिप पनि हुन्छ है कुनै कुनै ठाउँमा चाहिँ जिरो सिक्स मन्थको इन्टर्नसिप भनेर बुझ्नुहोस् न है त्यसपछि कलेज भनेको नेपालमा पाँचवटा कलेज मात्र छ विराट मेडिकल कलेज नोबेल मेडिकल कलेज काठमाडौँ मेडिकल कलेज प्राइभेट लिमिटेड केयु स्कुल अफ मेडिकल साइन्स स्कुल अफ हेल्थ एन्ड अलाइन्ड साइन्स है सो टोटल पाँचवटा कलेज छ भने नम्बर अफ सिट भनेको तपाईँको वान हन्ड्रेड फिफ्टी एक सय पचासवटा सिट हुन्छ हरेक वर्ष है विराट मेडिकल कलेजमा तिसवटा नोबेल मेडिकल कलेजमा तिसवटा काठमाडौँ मेडिकल कलेज प्राइभेट लिमिटेडमा तिसवटा सिट केयु स्कुल अफ मेडिकल साइन्समा चालिसवटा स्कुल अफ हेल्थ एन्ड अलाइन्ड साइन्समा बिसवटा सिट हुन्छ है सो so, तो टोटल तो नम्बर अफ सिट भनेको तपाईँको एक सय पचासवटा हुन्छ अब लाइसेन्सको बारेमा पनि हेरौँ है लाइसेन्स भनेको तपाईँलाई नेपाल हेल्थ प्रोफेसनल काउन्सिल एनएचपिसीले प्रोभाइड गर्ने हो र तपाईँलाई लाइसेन्समा सोध्ने कन्टेन्टहरू भनेको चाहिँ यो हो है टोटल हन्ड्रेड मार्क्स सोध्छ यो अब तपाईँहरू स्क्रिनसट गरेर आफै हेर्न सक्नुहुन्छ जब्स भनेको चाहिँ तपाईँ थेरापिस्टकै रूपमा हो काम गर्ने चाहिँ है अकुपेसनल थेरापिस्टको रूपमा काम गर्न सक्नुहुन्छ फिजिकल थेरापिस्ट रेडिएसन थेरापिस्ट र रेस्पिरेटरी थेरापिस्ट अथवा जुनसुकै पनि तपाईँ थेरापिस्टको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ सो यति नै हो है अनि स्यालेरीहरू चाहिँ मैले तोकिदिएको छैन देखाइदिएको छैन है किनभने अब मलाई थाहा छैन भनिदिऊँ न है सिधै स्यालेरीको बारेमा थाहा भएन मलाई अनि अर्को सो आजलाई यति नै हो है भिडियो अलिक इन्कम्प्लिट इन्कम्प्लिट जस्तो लाग्यो होला तपाईँलाई है तर मैले मेरो रिसर्चको थ्रुबाट तपाईँहरूलाई भन्न सक्ने देखाउन सक्ने भनेको पनि यति नै हो है सो आजलाई चाहिँ यति नै हो थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यु इन नेक्स्ट भिडियो